गोर्खा जनमुक्ति मोर्चा विमल खेमाका कालेबुङ जिल्लाका युवा संयोजक तोपदेन भुटियाले आज विधायक निरज जिम्बाको बयानमाथि प्रतिक्रिया व्यक्त गर्दै असन्तुष्टि जनाएका छन्। जिएनएलको इतिहास पढुन् है, त्यसले गर्दाखेरि र हामीलाई सिकाउन्। अर्को कुरा, उहाँले हामीलाई बारम्बार जुन चाहिँ टर्म्स एन्ड कन्डिसनमाथि के कुरोमा एग्रिमेन्ट भएको छ म खुलासा गर्छु भन्नुहुँदैछ। हामी उहाँलाई अनुरोध गर्छौँ, यदि त्यस्तो कुनै टर्म्स एन्ड कन्डिसन छ भने चाहिँ प्लिज खुलासा गर्नुहोस्, हामी पनि सुन्न चाहन्छौँ, जनताले सुन्नुपर्छ। किनभने यो माग चाहिँ कुनै राजनीतिक दलको मात्र होइन, यो माग सम्पूर्ण जातिको हो, यो मुद्दा सम्पूर्ण जातिको हो। आज एउटा सङ्गठनले मात्रै बोकेर हिँड्नुपर्छ भन्ने छैन। अनि सँगसँगै फेरि उहाँले हामी 5-6 जना लिडर भएको पार्टी भन्ने खालको उहाँले सम्बोधन गर्नुभएको छ है, र घरिघरि उहाँले जुन चाहिँ तिनीहरू यिनीहरू भनेर सम्बोधन गर्नुभयो, र तिनीहरू यिनीहरू भित्रमा उहाँले अलिकति मनन गर्नुपर्छ। त्यो तिनीहरू यिनीहरू भित्रमा उहाँको बाजे जस्तो 80 वर्षभन्दा बेसी पुगेको वाइपसहरू जस्तो मान्छे हुनुपर्छ, रिटायर्ड कर्नल आले जस्तो मान्छे त्यो पार्टीमा छ, आज हामीसँग डाक्टर भुजेलहरू जस्तो नेतृत्वमा हामीसँग छ, प्रोफेसर कल्याण देवन जस्तो मान्छेहरू छ, आज उहाँले त्यसरी सम्बोधन गर्नु अलिकति यो एउटा पार्टीभित्रको मान मर्यादाको एकअर्काको मान मर्यादाको खिलाफ हुन्छ है, यसले भविष्यमा गएर तिक्तता ल्याउँछ। किनभने हाम्रो यो गोर्खा जनमुक्ति मोर्चाको सङ्गठन जुन चाहिँ छ त्यो चाहिँ एकजना बिपी बजगाई मात्र होइन, यो सङ्गठन ठुलो छ, र त्यस कारणले गर्दाखेरि हामी हाम्रो रणनीति बनाउनुको लागि, हाम्रो पार्टीलाई अगाडि बढाउनुको लागि हामीले कुनै हामीलाई कुनै बुद्धिजीवीहरूको आउटसोर्सिङ पनि गर्नु पर्दैन, हामीले कुनै स्पेसलिस्ट कुनै रणनीतिकारहरू बाहिरबाट ल्याएर आउटसोर्सिङ गर्ने कामै छैन, हाम्रोमा पर्याप्त छ। हामीलाई यस्तो कुनै बुद्धिजीवी चाहिँदैन जसले चाहिँ भविष्यमा गएर लोकसभाको टिकटको आशा गर्छ, हामीलाई कुनै यस्तो भविष्य चाहिँ के अरे बुद्धिजीवी चाहिँदैन जसले चाहिँ पछि गएर विधानसभाको टिकटको आशा गर्छ। हामीलाई यदि आज कुनै यो हाम्रो मुद्दाको छिनाफानाको निम्ति कुनै बुद्धिजीवी चाहिन्छ भने निस्वार्थ भावनामा आएर काम गर्ने हामीलाई त्यस्तो खालको एउटा योद्धा चाहिन्छ, जुन चाहिँ हामी समक्षमा छ पनि गर्नु पनि हुँदैछ, जो चाहिँ अहिलेसम्म बाहिर पिक्चरमा पनि छैन है। त्यस कारणले गर्दाखेरि म हाम्रो निरज जिम्बा भाइलाई भन्न चाहन्छु, यहाँबाट सम्बोधन गर्न चाहन्छु है, यो संयुक्त मञ्च जुन चाहिँ छ बिजेपीको नेतृत्वमा, यसलाई हामी सबैजना मिलेर कायम राख्नुपर्छ, र त्यो त्यसको सम्मान मैले पनि गर्नुपर्छ, उहाँहरूले पनि गर्नुपर्छ। अर्को इम्पोर्टेन्ट कुरा चाहिँ फेरि मेरो मनमा अर्को एउटा प्रश्न पनि के पनि आइरहेको छ भने, उहाँले चाहिँ बिजेपीको एमएलए भएर बोलेको हो कि जिएनएलएफको प्रवक्ता भएर, त्यसमा पनि म कन्फ्युजनमा छु, हामी कन्फ्युजनमा छौँ। किनभने यदि बिजेपीको एमएलए भएर भएको हो भने हामी यो कुरा बिजेपीको मञ्चमा हामी उठाउँछौँ, र यदि जिएनएलएफको प्रवक्ता भएर उहाँले यो प्रश्न गर्नुहुँदैछ भने चाहिँ पहिला सुरु उहाँले फेरि त्यो एमएलएको पद त्याग्नु पऱ्यो होइन। त्यस कारणले गर्दाखेरि आज हामी यो मुद्दाको निम्ति जति सङ्घर्षित छौँ, जति इमान्दारीतासँग सङ्घर्षित छौँ, उहाँले हामीलाई यो पनि आरोप लगाउनु हुँदैथ्यो कि यस्तो खालको एउटा सन्देश दिनु सम्बोधन गर्नुहुँदैथ्यो कि हामी समक्षमा कुनै केही पनि छैन र हामी उहाँहरू एकदम सेफ जन्म छ, हामी डेन्जर जन्म छौँ। हो, हामीलाई थाहा छ हामी डेन्जर जन्म छौँ किनभने हामी जातिको निम्ति लड्दैछौँ, उहाँ त सेफ जन्म हुनुहुन्छ किनभने हामीलाई थाहा छ 2017 प्रथमचोटि बङ्गाल सरकारलाई चिठी लेख्ने पनि को हो, उहाँ हो, उहाँहरूको पार्टी हो। अनि 2017 बादमा त्यसरी चिठी लेखेको बादमा गएर हामीलाई जनतालाई सम्पूर्ण जनतालाई थाहा छ जिटिएमएम न राल न चुहाको होइन, जिटिएमएम राल चुहाकै हो, तर पछि गएर जब त्यहाँ हाम्रो विनय तामाङज्यूहरू त्यहाँबाट कहाँबाट आएर फेरि त्यसरी त्यहाँ हुँदाखेरि पछि गएर उहाँहरू टिएमसी पार्टीसँग र राज्य सरकारसँग ठुसेको हो, फेरि उहाँहरूलाई फकाउनुको लागि त्यो एउटा के बोर्ड भन्ने 10 करोडको पैसा पनि दिएको, आज सम्पूर्ण कुनै जनतालाई पनि थाहा छैन त्यो 10 करोड पैसा कहाँ पुग्यो, बङ्गाल सरकारलाई फर्का कि फर्काएन, त्यो अडिट भयो कि भने त कसैलाई पनि थाहा छैन, त्यो सम्पूर्ण कुनै जनतालाई जनतासँग विदित छ, हामीलाई पनि थाहा छ होइन। त्यस कारणले गर्दाखेरि हामीले एक अर्काको हिलो छेपायो होइन, तर इमान्दारिता भएर यो मुद्दालाई हामीले भोलिको दिनमा पार लगाउनुपर्छ। उहाँले फेरि गर्नुहुँदै थियो, सायद भाइले मात्रै अलिअलि के अरे तास जुवाको ज्ञान छैन होला, दुक्की तिर्की पन्जाको भाउ पनि त्यो त्यति बेला छुङ्कु धाउ भन्छ
त्यो छुङ्कु दाउमा चाहिँ त्यो दुर्की दुर्के पन्जाले एकट्राले पनि जित्छ, त्यो भाइलाई थाहा छ कि छैन। अन्त त्यस कारणले गर्दाखेरि त्यो चिजहरू पनि मनन गर्नुहोस् भाइ, होइन। बेसक आज हामी निशब्द छौँ, आज हामी एकदमै सङ्कटग्रस्तमा छौँ, तर तपाईँले यो सोच्नु हुँदैन कि हामी चुप लागेर बस्यो भन्दाखेरि नै कोही पनि छैन, यहाँ सन्नाटा छ भन्ने कुरा चाहिँ कसैले पनि, उहाँ मात्रै होइन, कसैले पनि यो मनमा नलियोस्। हामी जातिको निम्ति सङ्घर्ष गर्ने व्यक्ति हो, हाम्रो साथीहरू निर्वासित जीवन बिताइरहेका छन्, जनतालाई थाहा छ। आज हाम्रो साथीहरूको घरमा आमा बित्नुभयो, बाबा बित्नुभयो, तर पनि उहाँहरू कोराधरि कोरासम्म बस्नु सकेको छैन, त्यस्तो सङ्घर्ष गरेर पनि बसिरहेको छौँ। र आज त्यो हाम्रो सङ्कटको घडीमा आज हामीलाई उहाँहरूले इमोसनल ब्ल्याकमेल गर्न खोज्नुहुन्छ है। तर एउटा कुरा म यो च्यानलद्वारा स्पष्ट रूपमा भन्न चाहन्छु, भोलिको दिनमा सम्पूर्ण गोर्खा जातिको निम्ति, पहाड तराई डुवर्सको निम्ति, यदि हामीले हाम्रो छोराछोरीलाई मागेर खुवाएर घर चलाउनु पर्छ भने पनि हामी हाम्रो मुद्दाबाट पछि हट्दैनौँ, हामी त्यहाँसम्म सङ्घर्ष गर्न तयार छौँ। हामीले 2021 एसेम्ब्ली इलेक्सन मात्र हेरेको छैन, हामी हाम्रो मुद्दालाई फतह गर्नु छ भने अझै हामी 10-15 वर्ष सङ्घर्ष गर्नु, जबसम्म यो काँधमा ताकत छ तबसम्म पनि हामी सङ्घर्ष गर्नु तयारी छौँ। किन भन्दाखेरि भारत पनि त्यो गान्धीजीले 40-45 वर्षमा मात्रै फतह गरेको होइन, भारतलाई आजादी दिलाउनुको लागि 1857 सालदेखि मोटामोटी 200 सालको आन्दोलनले भारत आजादी भएको, त्यो इतिहास हामीलाई थाहा छ, र हामी त्यहाँसम्म सङ्घर्ष गर्न हामी तयारी छौँ। र भाइलाई एउटा हाम्रोबाट सुझाव छ यस पत्रकार सम्मेलनबाट, भविष्यमा गएर हामी फेरि एउटै मञ्चमा बसेर हामी हाम्रो मुद्दा छुट्टै व्यवस्था, कुनै पनि राज्यदेखिको बङ्गालदेखिको छुट्टै व्यवस्थामा जाने हामी एउटा निधो गऱ्यौँ, एकअर्कालाई सम्मान गरौँ, र कसैले कसैलाई होचाउने काम नगरेर यो एउटा एकता कायम राखेर अघि बढ्ने आह्वान गर्दै म भाइलाई यो यहाँबाट सुझाव राख्न चाहन्छु। विशेष गरेर हामीले गत 3 लोकसभा चुनावदेखि नै भारतीय जनता पार्टीलाई सघाउँदै आएको हो, अनि यो सघाएको चाहिँ हामीले भारतीय जनता पार्टीलाई होइन, कदाचित होइन, भारतीय जनता पार्टीले हाम्रो मुद्दालाई फते लगाउँछ कि हाम्रो मुद्दालाई बाटो लगाउँछ कि हाम्रो मुद्दासम्म पुर्याउँछ कि भनेर मात्रै हामीले उहाँलाई समर्थन जनाएको। भोलिको दिनमा यदि भारतीय जनता पार्टीले हाम्रो मुद्दाको भाका फेर्ने खालको प्रयास त्यहाँ हामीले देख्यौँ र सानोभन्दा सानो पनि हामीले सिग्नल पायौँ भने त्यति बेला हामी भारतीय जनता पार्टीदेखि पनि हामी बाहिर जान सक्छौँ, हामी त्यो गठबन्धनदेखि हामी वकआउट गरिदिन्छौँ। हामी अघि पनि मैले भने सुरुदेखि भन्दैछौँ, यदि भारतीय जनता पार्टीले त्यस्तो खालको षड्यन्त्र गरेर कुनै पनि प्लान एन्ड प्रोग्राममा आउँछ भने त्यो दिन चाहिँ हामी भारतीय जनता पार्टीको विरुद्धमा पनि उभिएको हुन्छौँ। भारतीय जनता पार्टीको विरुद्धमा हामीले जे गर्नुपर्छ र जे गर्न सक्छौँ, जहाँसम्म जान सक्छौँ हामी त्यो पनि गर्छौँ। आज जुन चाहिँ निरज जिम्बा भाइले बोल्दैछ 6 अनुसूचीको निम्ति, र त्यो चाहिँ भारतीय जनता पार्टीको मुद्दा होइन भन्ने चाहिँ तपाईँको विश्लेषण हो, तर त्यसमा हामी आफै कन्फ्युजन छौँ। आज उहाँले जिएनएलए पार्टीबाट रिजाइन गरेर भारतीय जनता पार्टीको सदस्यता ग्रहण गरेर एमएलए भएको बादमा फेरि जिएनएलएकै राग अलाप्नुमा चाहिँ हामी आफै पनि त्यहाँ कन्फ्युजनमा छौँ, र यसको क्लेरिफिकेसन चाहिँ सायद भोलिको दिनमा भारतीय जनता पार्टीको नेताहरूले सायद दिनुहुन्छ होला, होइन, र त्यसमा चाहिँ हामी इन्तजार गर्छौँ। किन भन्दाखेरि साँच्चै नै यो भारतीय जनता पार्टीको मन्त्र हो त, मूल मन्त्र हो त, यदि त्यसो हो भने हामी त्यहाँबाट बाहिर निस्किन्छौँ, त्यो हामी कदाचित हामी जनतालाई दिग्भ्रमित पार्ने हामी कुनै पनि कार्य हामी बढाउँदैनौँ।